नमस्कार अनि जोजोलोपा नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कृतिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म जनसेवा माध्यमिक विद्यालयकी सामाजिक अध्ययन विषय शिक्षक मीना विष्ट तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 1 बजे प्रसारण हुनेछ र अबको आधा घण्टा यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि हुनेछु। आशा छ यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता र निरन्तर उपस्थिति रहनेछ। भाइ बहिनीहरू, तपाईहरू आफ्नो कापी कलम र पाठ्यपुस्तक लिएर रेडियो सुन्नका लागि तयार भएर बसिसक्नुभयो होला हैन त? अहिले हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 1 को हामी र हाम्रो समाज अन्तर्गत पाठ 4 नेपालका प्रदेशहरू लिएर आएका छौं। भाइ बहिनीहरू, अघिल्लो हप्ता विकासको क्षेत्रीय अवधारणा र संघीयताको विषयमा अध्ययन गरेका थियौं। समानुपातिक विकास, सहज पहुँच, जनसहभागिता वृद्धि र स्रोत र साधनको अधिकतम सदुपयोग गर्न क्षेत्रीय विकासको अवधारणा जरुरी हुन्छ। विक्रम सम्वत 2065 ज्येष्ठ 15 गतेदेखि नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ। स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक, सामाजिक र धार्मिक विभेद कम गरी सबै क्षेत्रहरूको समानुपातिक विकासका लागि देशलाई संघीय संरचनामा रूपान्तरण गरिएको छ। हाल नेपालमा 7 वटा प्रदेश रहेका छन्। संघीय शासन प्रणालीले प्रान्तहरूबीच प्रतिस्पर्धा बढ्ने, स्थानीय स्रोत र साधनको अधिकतम परिचालन हुने, केन्द्रको मुख ताग्नु नपर्ने र आत्मनिर्भरता तथा स्वावलम्बीपन बढ्ने हुनाले देशको समग्र विकास हुने अवस्था रहन्छ। समानुपातिक विकास गर्नको लागि नेपालमा संघीयताको अभ्यास गरिएको छ। नेपालमा पहिल्यैदेखि केन्द्रीकृत र एकात्मक शासन व्यवस्था भएको र त्यसले गर्दा विकासको अनुभूति गाउँ-गाउँको जनताले गर्न नसकेको हुनाले स्थानीय जनताले आफ्नो विकास आफै गर्न पाउनुपर्छ भन्ने मान्यताको आधारमा नेपालमा संघीयताको अवधारणा आएको हो। यो भन्दा अगाडि पनि विकेन्द्रीकरणका अभ्यासहरू त नभएका होइनन्, तर ती अभ्यासहरू केवल प्रशासनिक विकेन्द्रीकरणमा मात्रै सीमित भएको हुनाले राजनीतिक, आर्थिक अधिकार सहितको संघीयताको अभ्यास अहिलेको संविधानले परिकल्पना गरेको छ। यसले सबै जनतालाई राजनीतिक रूपमा मूलधारमा ल्याउने काम गर्छ र आर्थिक रूपमा पनि आफ्नो विकास आफै गर्न सक्ने लगायतका आर्थिक अधिकार पनि सुनिश्चित गर्छ। त्यसले गर्दा देश समानुपातिक समावेशी विकासको लागि सहयोग पुग्छ। प्रदेश र स्थानीय तहलाई बढी भन्दा बढी राजनीतिक, आर्थिक अधिकार केन्द्रले दिने हिसाबले संघीयताको अवधारणा आयो। नेपालको संविधानले प्रदेशको सहकार्य, समन्वय र परस्पर सहयोगको कुरालाई जोड दिएको छ। त्यसैले नेपालका प्रदेशहरूले एक आपसमा सहयोग गर्दै नेपालको समग्र विकास नै हाम्रो अन्तिम लक्ष्य हो। भाइ बहिनीहरू, अब
आजको पाठको सम्बन्धमा छलफल गरौँ है त। नेपालको संविधान 2072ले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। यो कुरा तपाईलाई पनि थाहा नै होला हैन त भाइ बहिनीहरू। भाइ बहिनीहरूले पाठ्यपुस्तकमै भएको नक्सा वा एटलसमा पनि प्रदेश विभाजन गरेको नक्सा हेर्न सक्नुहुनेछ। सबैभन्दा पूर्वमा प्रदेश नम्बर 1 रहेको छ। अहिलेसम्म नामाकरण भएको छैन, त्यसैले गर्दा प्रदेश नम्बर 1 नै भनिएको छ। र सबैभन्दा पश्चिममा सुदूरपश्चिम प्रदेश रहेको छ। भाइ बहिनीहरू, अब हामी प्रदेश नम्बर 1 देखि 7 नम्बरसम्म प्रमुख विशेषताहरू, विभिन्न प्रदेशको भूगोल, जनसङ्ख्या, भू-उपयोग, सडक मार्ग, जलविद्युत आयोजना, उद्योग, पर्यटकीय स्थल, शैक्षिक संस्थाहरूको अवस्थिति र मानव स्वास्थ्यको अवस्थाको आधारमा विभिन्न क्षेत्रको हालको अवस्थाको बारेमा जानकारी प्राप्त गर्नेछौँ। अब हामी प्रत्येक प्रदेशका विशेषताको बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, तपाईहरू पनि एकछिन सोच्नुहोस् त, प्रदेश नम्बर 1 का विशेषताहरू के होलान्? हामीले तल्लो कक्षाहरूमा पनि प्रदेशहरूको बारेमा पढेका थियौँ, अध्ययन गरेका थियौँ। सुदूरपूर्वका सबैभन्दा बढी जिल्ला भएको, क्षेत्रफलमा दोस्रो, जनसङ्ख्यामा तेस्रो र जनघनत्वमा चौथो स्थानमा रहेको, नेपालको सबैभन्दा होचो स्थानदेखि सबैभन्दा अग्लो स्थान भएको, जलविद्युत सम्भावना भएको, खाद्य बाली, चिया, अलैँची, जुट आदि जस्ता नगदे बालीको खेती गरिने, सगरमाथा लगायत उच्च शिखरहरू, शेर्पा, राई, लिम्बू, मेचे, कोचे, धिमाल, राजवंशी लगायतका जनजातिहरूको बसोबास र मौसमी वायुको प्रवेशद्वार भनेर प्रदेश नम्बर 1 लाई चिनिन्छ। यो प्रदेशले भारत र चीन दुईवटै देशलाई छोएको छ। भाइ बहिनीहरू, अब हामी प्रदेश नम्बर 2 का विशेषताहरूको बारेमा छलफल गरौँ। क्षेत्रफलमा सबैभन्दा सानो र सबैभन्दा उच्च जनघनत्व र जनसङ्ख्यामा दोस्रो ठुलो प्रदेश, सबै जिल्लाले भारतलाई छोएको, समथर जमिन, कृषिको प्रचुर सम्भावना, औद्योगिक र व्यापारिक विकास, ऐतिहासिक तथा धार्मिक स्थलहरू, यादव, थारू, मुस्लिम र दलित, ब्राह्मण र क्षेत्री जातिको बसोबास प्रदेश 2 मा रहेको छ। अब प्रदेश नम्बर 2 का विशेषताहरू: हिमाल, पहाड र तराई 3 वटा क्षेत्र समेटिएको, सङ्घीय राजधानी सहितको प्रदेश, विश्व सम्पदा सूचीमा सूचीकृत प्रचुर पर्यटकीय स्थलहरू, धार्मिक पर्यटनको सम्भावना, जलविद्युतको उच्च सम्भावना, कृषि, उद्योग र व्यापारको विकास, सबैभन्दा धेरै मानिसको बसोबास र जनघनत्वमा दोस्रो, खनिज सम्पदाको उपलब्धता, विकसित प्रदेश, तामाङ र नेवार जनजातिको बाहुल्यता रहेको। प्रदेश नम्बर 4 का विशेषताहरू: पर्यटकीय नगरी पोखरा, ऐतिहासिक तथा धार्मिक स्थलहरू, ठुला ठुला नदी र तालहरू रहेको, जलविद्युतको उच्च सम्भावना भएको, कृषि, उद्योग र पर्यटनको राम्रो विकास भएको, हिम शिखरहरू र हिउँले ढाकेको क्षेत्र धेरै भएको, उच्च साक्षरता भएको। यी भए प्रदेश नम्बर 4 का विशेषताहरू। अब भाइ बहिनीहरूले प्रदेश नम्बर 5 का विशेषताहरू ध्यान दिएर सुन्नुहोला। पहाडी र तराई क्षेत्र मिलेर बनेको, कृषिको राम्रो सम्भावना, विभिन्न खनिज पदार्थको उपलब्धता, गौतम बुद्धको जन्मस्थल रहेको, ऐतिहासिक तथा धार्मिक स्थलहरू, धार्मिक पर्यटनको उच्च सम्भावना रहेको। अब छ प्रदेश नम्बर 6। हामी यसलाई कर्णाली प्रदेश
भनेर पनि भन्छौँ। अहिले यसलाई नामाकरण गरिसकिएको छ। भौगोलिक विकटता र न्यून विकास, क्षेत्रफलमा सबैभन्दा ठुलो र जनघनत्व सबैभन्दा कम, खाद्यान्नको अभाव भइरहने, शिक्षा र चेतनाको कमी, पशुपालन, स्याउ उत्पादन, प्रशस्त जडीबुटी उत्पादन, खनिज र प्राकृतिक ग्यासको उपलब्धता, जलविद्युतको उच्च सम्भावना, पर्यटकीय विकासको उच्च सम्भावना रहेको छ कर्णाली प्रदेशमा। अब छ प्रदेश नम्बर 7, जसलाई सुदूरपश्चिम प्रदेश पनि भनिन्छ। सुदूरपश्चिममा अवस्थित तराई, पहाड र हिमाल समावेश, रोजगारीका लागि भारत जाने ऐतिहासिक धार्मिक स्थल तथा पर्यटकीय स्थलहरू रहेको, जलविद्युत, पर्यटन र उद्योगको सम्भावना रहेको छ। अब हामी नेपालका प्रदेशको भूगोल, जनसङ्ख्या, भू-उपयोग, सडक मार्ग, जलविद्युत आयोजना, औद्योगिक क्षेत्रहरू, पर्यटकीय गन्तव्य, शैक्षिक संस्थाको अवस्थिति र मानव स्वास्थ्यको अवस्थाका आधारमा अध्ययन गरौँ है त। हामीले 1 नम्बर प्रदेशबाट सुरु गर्नेछौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र आफूलाई आवश्यक लागेका कुराहरू आफ्नो नोटबुकमा टिप्दै जानुहोला। प्रदेश नम्बर 1, जिल्ला सङ्ख्या 14, भूगोल, पूर्वी नेपालको हिमाल, पहाड र तराई क्षेत्रलाई ओगटेको छ। यसले नेपालको कुल भूभागको 18%, 25,904 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। जनसङ्ख्या करिब 45 लाख छ। यो जनसङ्ख्या चाहिँ 2068 सालको जनगणना अनुसार लिएको हो। सडक मार्ग, महेन्द्र राजमार्ग, धरान धनकुटा राजमार्ग, रत्नकुमार बान्तवा राजमार्ग, इलाम पशुपति मार्ग। जलविद्युत आयोजना, अरुण तेस्रो जलविद्युत आयोजना यस क्षेत्रमा रहेको छ। औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, जुट मिल, चिनी कारखाना, कपडा उद्योग, चिया उद्योग आदि। इटहरी र धरान औद्योगिक क्षेत्र। पर्यटकीय गन्तव्य, सगरमाथा, मकालु, पाथिभरा, बरहा क्षेत्र, हलेसी, छिन्नमस्ता, इलाम यी पर्यटकीय गन्तव्यहरू हुन्। शैक्षिक संस्थाको अवस्थिति, पूर्वाञ्चल विश्वविद्यालय लगायत थुप्रै प्राविधिक शिक्षालय, निजी तथा सामुदायिक विद्यालयहरू रहेका छन्। मानव स्वास्थ्यको अवस्था, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका निजी र सरकारी अस्पतालहरू रहेका छन्। जात जाति, राई, लिम्बू, लेप्चा, राजवंशी, कोचे, मेचे, बाहुन, छेत्री, शेर्पा, दलित आदि बसोबास गर्छन्। अब हामी प्रदेश नम्बर 2 को सम्बन्धमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला, महत्त्वपूर्ण बुदाहरू टिप्दै जानुहोला। नेपालको मध्य तराईका 8 जिल्लाहरू यस प्रदेशमा पर्छन्। कुल भूभाग 7%, 9,661 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। करिब 55 लाख जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्या 2068 सालको जनगणना अनुसार लिएको हो। कृषि योग्य जमिन बढी रहेको, केही वन क्षेत्रलाई राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग यस प्रदेश भएर जाने मुख्य सडकहरू हुन्। जनकपुर, वीरगञ्ज र सिमरामा प्रशस्त उद्योग धन्दाहरू रहेका छन्। गढीमाई, रामजानकी मन्दिर, छिन्नमस्ता मन्दिर यहाँका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। राजर्षि जनक विश्वविद्यालय लगायत प्राविधिक शिक्षालय रहेका छन्। निजी तथा सरकारी स्तरका प्रशस्त शैक्षिक संस्था यहाँ छन्। मानव स्वास्थ्यको अवस्था राम्रो रहेको छ, तर चेतनाको स्तर चाहिँ परम्परावादी बढी देखिन्छ। मधेसी समुदायको बाहुल्यता रहेको छ। मैथिली, बन्जिका, भोजपुरी, नेपाली आदि भाषाहरू यहाँ बोलिने मुख्य भाषाहरू हुन्। प्रदेश नम्बर 3,
बागमती प्रदेश, जुन ठाउँमा अहिले हामी अवस्थित छौँ, जुन ठाउँबाट तपाईहरूले यो नेवा एफएम सुनिरहनु भएको छ। प्रदेश नम्बर 3 मा 13 वटा जिल्लाहरू रहेका छन्। हिमाली, पहाडी र भित्री मधेसमा विभाजित छ। नेपालको कुल क्षेत्रफलको 14% 20,300 वर्ग किलोमिटर भूभाग ओगटेको छ। करिब 55 लाख जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्या 2068 सालको जनगणना अनुसार लिएको हो। अधिकांश भूभाग खेतीयोग्य देखिन्छ। केही प्रतिशत भूभागलाई राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रको रूपमा विकसित गरिएको छ। बीपी कोइराला राजमार्ग, त्रिभुवन राजपथ, अर्नीको राजमार्ग, पासाङदामु राजमार्ग, यस प्रदेशमा सडक सञ्जाल राम्रो रहेको देखिन्छ। कुलेखानी, अप्पर तामाकोशी, फर्पिङ, खिम्ती आदि जलविद्युत आयोजना रहेका छन्। मकवानपुर, हेटौँडा, काठमाडौँ, बालाजु, पाटन औद्योगिक क्षेत्र छन्। गोसाइँकुण्ड, सिन्धुलीगढी, काठमाडौँ उपत्यका, दोलखा, तातोपानी आदि पर्यटकीय गन्तव्यहरू छन्। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत हजारौँ शैक्षिक संस्था रहेका छन्। मानव स्वास्थ्यको अवस्था राम्रो छ। 100औं अस्पताल तथा प्रशस्त मेडिकल कलेजले सेवा प्रवाह गरिरहेको देखिन्छ। तामाङ, नेवार, बाहुन, क्षेत्री, दलित, शेर्पा, भोटे, मगर, थारू आदि जातिहरूको बसोबास रहेको छ। भाइ बहिनीहरू, अब प्रदेश नम्बर 4 गण्डकी प्रदेश। प्रदेश नम्बर 4 मा 11 वटा जिल्ला छन्। हिमाली, पहाडी र तराई क्षेत्रमा प्रदेशमा पर्ने यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 14% 21,504 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। करिब 24 लाख जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्या 2068 सालको जनगणना अनुसार लिएको हो। कृषि क्षेत्र कम छ। चरन क्षेत्रहरू रहेका छन्। स्याउ खेती हुन्छ। केही भूभागलाई संरक्षण क्षेत्र घोषणा गरिएको छ। पृथ्वी राजमार्ग लगायत सडक सञ्जालले प्रदेशका जिल्लालाई छोएको छ। काली गण्डकी ए, मर्स्याङ्दी जलविद्युत आयोजना रहेका छन्। पोखरा औद्योगिक क्षेत्र, पोखरा, बन्दीपुर, गोर्खा, देवघाट धाम, मनाङ, कागबेनी, मनोकामना आदि पर्यटकीय गन्तव्यहरू हुन्। पोखरा विश्वविद्यालय लगायत 100औं शैक्षिक संस्थाको उपस्थितिका कारण यस प्रदेशको साक्षरता प्रतिशत उच्च स्तरको रहेको छ। जाडो र समशीतोष्ण क्षेत्रमा पर्ने यस प्रदेशको जनस्वास्थ्यको अवस्था सन्तोषजनक नै रहेको छ। यहाँ मगर, गुरुङ, बाहुन, क्षेत्री, थकाली, दुरा आदि जातिका मानिसहरूको बसोबास रहेको छ। औद्योगिक क्षेत्रको योगदान कमजोर रहेकाले विकासमा कठिनाई देखिएको छ। प्रदेश नम्बर 5 यो धेरै भूभाग तराई र बाँकी पहाडी क्षेत्र रहेको प्रदेश हो। यस प्रदेशमा 12 वटा जिल्लाहरू छन्। यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 15% 22,288 वर्ग किलोमिटर भूभाग ओगटेको छ। 2068 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 49 लाख छ, जुन कुल जनसङ्ख्याको 18% हुन आउँछ। अधिकांश भूभागमा कृषि कार्य हुने बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गहरू रहेका छन्। झिमरुक जलविद्युत आयोजना यसै प्रदेशमा रहेको छ। बुटौल, भैरवा र नेपालगञ्ज औद्योगिक क्षेत्र र यस क्षेत्रका मुख्य व्यापारिक केन्द्रहरूमा बुटौल, भैरवा, कृष्णनगर, तानसेन, लमही, नेपालगञ्ज, कोहलपुर, राजापुर र बिजुवापुर हुन्। लुम्बिनी, रिडी, तानसेन,
स्वर्गद्वारी, रेसुङ्गा, भैरवस्थान, ठाकुरद्वारा, बागेश्वरी आदि यस क्षेत्रका धार्मिक र पर्यटकीय गन्तव्यहरू हुन्। लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय लगायत अन्य सयौं शैक्षिक संस्थाहरू रहेका छन्। मानव स्वास्थ्यको अवस्था सन्तोषजनक नै रहेको छ। मगर, थारू, बाहुन, क्षेत्री आदि जातिका मानिसहरूको बाहुल्यता रहेको छ। दक्षिणी भेगमा मधेसी समुदायका मानिसहरूको सघन बस्ती छ। यस प्रदेशमा प्रशस्त खेतीयोग्य जमिन पनि रहेको छ। प्रदेश नम्बर 6 कर्णाली प्रदेश, हिमाली र पहाडी प्रदेशमा अवस्थित यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 20% 29,984 वर्ग किलोमिटर भूभाग ओगटेको छ। यस प्रदेशमा 10 वटा जिल्लाहरू छन्। यहाँको हावापानी ठन्डा र सुक्खा छ। जनगणना 2068 अनुसार यहाँको जनसङ्ख्या 11.5 लाख छ, जुन नेपालको कुल जनसङ्ख्याको करिब 5% हुन आउँछ। यस प्रदेशमा कृषि क्षेत्र कम छ र चरन र घाँसे मैदान बढी छ। रारा र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेका छन्। रत्न राजमार्ग, कर्णाली राजमार्ग, छिन्चु जाजरकोट सडकमार्ग रहेका छन्। जलविद्युतको प्रशस्त सम्भावना रहेको छ। वीरेन्द्रनगर, छिन्चु, दैलेख, सल्ली बजार र जुम्ला यहाँका मुख्य व्यापारिक केन्द्रहरू हुन्। राराताल, देउती बजै, चन्द्रनाथ, अप्पर हुम्ला, सेगुम्बा, काँक्रे बिहार लगायत धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। मध्यपश्चिमाञ्चल विश्वविद्यालय, कर्णाली प्राविधिक शिक्षालय र अन्य शिक्षण संस्थाहरू रहेका छन्। तैपनि शैक्षिक अवस्था कमजोर रहेको छ। मानव स्वास्थ्यको अवस्था अत्यन्त कमजोर छ। यस प्रदेशमा तिला, भेरी, सानी भेरी, हुम्ला कर्णाली, मुगु कर्णाली आदि स्थायी प्रकृतिका नदीहरू रहेकाले जलविद्युत उत्पादनको अधिक सम्भावना रहेको छ। भाइ बहिनीहरू, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश। यो प्रदेश देशको सुदूरपश्चिममा अवस्थित छ। यस प्रदेशमा 9 वटा जिल्लाहरू रहेका छन्। हिमाली, पहाडी र तराई प्रदेशमा विभाजित यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 13% 19,539 वर्ग किलोमिटर जमिन ओगटेको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 25 लाख छ, जुन नेपालको जनसङ्ख्याको 10% हुन आउँछ। यस क्षेत्रको भू-उपयोग कृषि आरक्षण निकुञ्जको रूपमा प्रयोग गरिएको छ। भीमदत्त पन्त राजमार्ग र पूर्व पश्चिम राजमार्गहरू रहेका छन्। पश्चिम क्षेत्री जलविद्युत आयोजना लगायत टनकपुर ब्यारेज, पञ्चेश्वर बहुउद्देश्य आयोजना जस्ता आयोजना यस प्रदेशको उच्च सम्भावना बोकेका आयोजनाहरू हुन्। यस क्षेत्रमा खासै औद्योगिक क्षेत्र नभएकाले धेरै जस्तो मानिसहरू रोजगारीका लागि भारत जाने गर्छन्। खप्तड, बडीमालिका, टनकपुर, दोधारा चाँदनी झोलुङ्गे पुल, साँफे बगर, शुक्लाफाटा वन्यजन्तु आरक्षण आदि यस क्षेत्रका धार्मिक तथा पर्यटकीय गन्तव्यहरू हुन्। सुदूरपश्चिम विश्वविद्यालय क्याम्पस र सयौंको सङ्ख्यामा विद्यालयहरू रहेका छन्। मानव स्वास्थ्यको अवस्था सन्तोषजनक छैन। चेतनाको अवस्था न्यून छ। यहाँ बाहुन, ठकुरी, क्षेत्री, थारू, दलित लगायतका विभिन्न जात जातिको बाहुल्यता रहेको छ। भाइ बहिनीहरू, अब हामी पाठको अन्तिममा आइसकेका छौँ। अन्तमा पाठको संक्षेपमा सुन्नुहोस् है त। नेपालको संविधान 2072ले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। सबैभन्दा पूर्वमा प्रदेश नम्बर 1 रहेको छ। प्रदेश नम्बर 1 मा 14 वटा जिल्ला छन्।
यस प्रदेशका प्रदेश प्रमुखको नाम सोमनाथ अधिकारी र मुख्यमन्त्रीको नाम शेरधन राई हो। प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला छन्। कृषि उत्पादन बढी हुने र प्रदेश प्रमुखको नाम तिलक परिवार र मुख्यमन्त्रीको नाम मोहम्मद लाल बाबु रावत हो। प्रदेश नम्बर 3 सङ्घीय राजधानी पनि हो र यहाँ 13 वटा जिल्ला छन्। प्रदेश प्रमुख विष्णु प्रसाद परसाई र डोरमणि पौडेल मुख्यमन्त्री रहेका छन्। प्रदेश नम्बर 4 मा पर्यटनको उच्च सम्भावना बोकेको छ। जम्मा 11 वटा जिल्ला छन्। अमिक शेरचन प्रदेश प्रमुख र पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री रहेका छन्। प्रदेश नम्बर 5 मा 12 वटा जिल्ला छन्। धर्मनाथ यादव प्रदेश प्रमुख र शङ्कर पोखरेल मुख्यमन्त्री रहेका छन्। प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा 10 वटा जिल्ला छन्। जलविद्युतको उच्च सम्भावना र जडीबुटीको भण्डार मानिन्छ। गोविन्द प्रसाद कलाउनी प्रदेश प्रमुख र महेन्द्र बहादुर शाही मुख्यमन्त्री रहेका छन्। प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा 9 वटा जिल्ला छन्। शर्मिला कुमारी पन्त प्रदेश प्रमुख र त्रिलोचन भट्ट मुख्यमन्त्री रहेका छन्। भाइ बहिनीहरू, तपाईहरूले पाठ्यपुस्तक, एटलस र अन्य सन्दर्भ सामग्रीहरू अध्ययन गरी प्रदेश सम्बन्धी थप जानकारी लिनुहोला। भाइ बहिनीहरू, अब आजको लागि तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। तपाईहरूको पाठ्यपुस्तकमा भएका एकाइ 1 पाठ 4 को अभ्यास क्रियाकलापका साथै 7 वटा प्रदेश छुट्याइएको नेपालको नक्सा बनाउनुहोला र विद्यालय खुलेपछि आफ्नो सर मिसलाई देखाउनुहोला। ल त भाइ बहिनीहरू, आजको लागि समय सकिएको छ। तसर्थ यस कार्यक्रमका लागि प्राविधिक कक्षबाट मेरो आवाज रेडियो सेटसम्म पुर्याउन सहयोग पुर्याउनुहुने प्राविधिक युनिक साक्यलाई धन्यवाद ज्ञापन सहित आजको कार्यक्रमबाट म सामाजिक अध्ययन विषय शिक्षक मीना विष्ट बिदा हुन्छु। कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट बच्न घरै बस्नुहोला, सुरक्षित रहनुहोला र आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। धन्यवाद। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।